दर्शकवृन्द नमस्कार। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुतमार्ग अर्थात् फास्ट ट्र्याकको विस्तृत परियोजना प्रतिवेदन डिपिआर संशोधन गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। अब निर्माणाधीन फास्ट ट्र्याकमा थप 3 सुरुङ मार्ग निर्माण हुनेछ भने लागत तथा दूरी कम हुने बताइएको छ। सडक निर्माण गर्नुपर्ने दूरी र लागत रकम कम भए पनि निर्माणको समय थपिँदै जाँदा आयोजनाबाट आर्थिक लाभ लिन भने अझै धेरै समय कुर्नुपर्ने अवस्था सिर्जना भएको छ। दर्शकवृन्द, आयोजना बनाउने जिम्मेवारी लिएको नेपाली सेनाले विगतको लक्ष्य अनुसार काम गर्न नसकेका कारण अहिले सडकको दूरी तथा लागत घट्दा पनि छिट्टै आयोजना सम्पन्न नहुने देखिएको हो। दर्शकवृन्द, फास्ट ट्र्याक आयोजना सुरु भएको 6 बिते पनि यसको भौतिक तथा वित्तीय प्रगति करिब 25% हाराहारीमा मात्र पुगेको छ। यसरी नै आयोजना निर्माणको समय थपिँदै गए पछिल्ला वर्षहरूमा लागत पनि निश्चित रूपमा बढ्दै जाने देखिन्छ। विस्तृत परियोजना प्रतिवेदन संशोधन हुनुअघि यो आयोजनाको लागत 2.13 अर्ब रहेको थियो। अहिले यो आयोजनाको लागत 2.11 अर्बमा झारिएको छ। यसै गरी सुरुमा काठमाडौँदेखि निजगढसम्म निर्माण हुने यो सडकको लम्बाई 72.52 किलोमिटर लम्बाइको रहेको थियो। विस्तृत परियोजना प्रतिवेदन संशोधनपछि यसको लम्बाई 70.97 किलोमिटरमा झारिएको छ। सुरुमा यो आयोजना निर्माण 4 सक्ने लक्ष्य राखिएको थियो। नेपाल सरकारले 2076 भदौमा विस्तृत परियोजना प्रतिवेदन स्वीकृत गरेको थियो। आयोजना निर्माण सुरु भएको 6 पुग्दा 25.54% आर्थिक तथा 28.11% भौतिक प्रगति देखिएको छ। दर्शकवृन्द, अहिलेसम्म फास्ट ट्र्याक आयोजनामा 53 अर्ब रुपियाँ खर्च भइसकेको छ। नयाँ डिपिआर अनुसार फास्ट ट्र्याक आयोजनामा सुरुङ मार्ग थपिएका कारण सडकको लम्बाई र लगानी दुवै कम भएको हो। नयाँ विस्तृत परियोजना प्रतिवेदन अनुसार 3 थप सुरुङ मार्ग निर्माण गर्नुपर्ने भएको छ। यसअघि 6.41 किलोमिटरका 3 सुरुङ मार्ग निर्माण गर्ने लक्ष्य राखिएकोमा अब 6 स्थानमा 10.05 किलोमिटरका सुरुङ मार्ग र पुलहरू निर्माण हुनेछन्। नेपाली सेनाले फास्ट ट्र्याक आयोजनामा निर्माण हुने सुरुङ मार्ग र पुलको ठेक्का आह्वान गरिसकेको छ। 5.998 र 4.71 किलोमिटरका पुल र सुरुङ मार्ग निर्माण गर्नको लागि करिब 25 अर्ब रुपियाँको ठेक्का आह्वान गरिएको छ। राजधानीलाई तराईसँग जोड्ने लाइफलाइनको रूपमा हेरिएको यो फास्ट ट्र्याक नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको छ। दर्शकवृन्द, तत्कालीन सरकारले 2074 साल वैशाख 21 निर्णय बमोजिम 2074 साउन 27 नेपाली सेनालाई यो आयोजना हस्तान्तरण गरेको थियो। दर्शकवृन्द, फास्ट ट्र्याक आयोजना एसियाली विकास बैङ्कको सहयोगमा निर्माण भइरहेको छ। सन् 2008 तयार भएको सम्भाव्यता अध्ययन तथा प्रारम्भिक डिजाइनका आधारमा निर्माण कार्य सुरु गरिएको थियो। त्यति बेला आयोजनाको म्याद 2081 मङ्सिरसम्म तोकिएको थियो। पछिल्लो पटक सरकारले आयोजना निर्माण पुरा गर्न 2083 चैत मसान्तसम्म समय सीमा तोकिदिएको छ। दर्शकवृन्द, फास्ट ट्र्याक आयोजनाको प्याकेज 1 अन्तर्गत ललितपुरको खोकनामा 6.4 किलोमिटर सडकको रेखाङ्कन र जग्गा अधिग्रहण सम्बन्धी विवाद रहेको छ। यसैका कारणले यो क्षेत्रको डिजाइन तयार हुन सकेको छैन। के सरकारले बढाएको समय सीमाभित्रै निर्माण सम्पन्न होला त यो फास्ट ट्र्याक? यहाँहरूलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।